बा दुःख छ बुढा बुढा भइन काम गर्नु पर्छ खानु लागि कति वर्ष हुनु भयो 80 आमा आमा 80 वर्षमा तगडा हुन्छ बुढा बुढीको झगडा हुन्छ आमा झगडा त नाम्रो त खोइदो आँखा तोडा तोड दैनिक हजारौं युवाहरू विदेश पलायन भइराखेको यो अवस्थामा आजभोलि गाउँघरमा बच्चा बच्ची र वृद्ध आमा बुवाहरू मात्रै देख्न सकिन्छ काम गर्ने खाने अरू हाम्रो खेतीबारी केही पनि थिएन हाम्रो उपाय केही थिएन उयो अलिअलि दागा काट्यो र बोर्ला बुन्यो र ओर्यो त्यति त थियो हाम्रो काम हेलो नमस्ते सबैजनालाई आज चाहिँ म पूर्वी रुकुमको भूमि गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत पर्ने यो साकिम गाउँमा आएको छु र यो बाहिरबाट देख्ने सुन्दर साकिम गाउँको भित्रपट्टिको दृश्य अनि बाहिरको दृश्य पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु सम्पूर्ण दृश्यहरू यो भित्र यति सुन्दर देखिने गाउँको भित्रपट्टि कस्तो छ त्यो पनि म आज तपाईँहरूलाई देखाउनेछु भिडियो अन्तिमसम्म हेर्नुहोला है त ल यो गाउँभित्रपट्टि यस्तो छ यो टैटा अस्ति पुग्यौँ आमा 4 वर्ष भाग्यो त्यहाँ डाउँदा होइन अस्ति पुग्नु चाहिँ 4 वर्ष छ क्या त्यसै नै मलाई वृद्ध आमा बुवाहरूसँग कुरा गर्न एकदमै मनपर्ने त्यसैले केही आमाहरूसँग गरेको कुराकानी म यहाँ जोड्न चाहन्छु यो झन् बाँचिन्छ होला त झन् बाँचिन्छ होला नि धेरै खाना त सिकिदिउँ अनि सकिनु कान पनि सुन्दैनौँ कान सुन्नु अलि अँ सुन्दैनौँ कक्कर खान ला कति वर्ष भयो कक्कर खाएको त भयो 40 वर्ष भइगयो 40 वर्ष भइगयो पछि बिहा भएपछि खानु भएछ सुरु गर्नुभएछ त बिहा अनलपालाको राख सुन्नु चाहिँ दिएको जबरजस्ती दिएको सबै 2 वर्ष उठै बस्थ्यो माइत बिहा म गरेन एउटै भयो लतारे गएर भयो घरमा त बाबु आमाले दिन्छन् म 18 वर्ष झगडा त नाम्रो त खोइदो आँखा तोडा तोड आँखा मारा मारा त्यति भयो नाम्रो त खोइदो भन्न पहिलेबाट भएन आँखा तोडा तोड आँखा मारा मार म त खान्न उनले त खान्छ त्यही भएर झगडा पर्छ होला पर्छ खाना झन् त्यो पुरा गर्ने र अन्त अन्ततिर चाहिँ तपाईँको आजभोलि कता कता त मकै गोट्ने समय पनि भइसक्यो तर यतातिर ठ्याक्कै आज जेठको 1 गते गहुँ काट्ने काम गहुँ चुट्ने काम भइरहेछ म तपाईँहरूले देखाउने छु है त्यहाँ भित्रको दृश्य दामी दामी छ क्या एकदम भित्र यही हो अब घुम्न आएको बेला राम्रो ठाउँ देखियो राम्रो गाउँ देखियो यो माथिको गाउँ त्यही भएर यसो भिडियो खिचौँ कि भनेर भित्र पसेको बुढी आमाहरूसँग भेट भयो अनि केही रमाइलो कुराहरू पनि भए अब म तपाईँहरूले यो गाउँदेखि तलको
खेत बारीको दृश्य देखाउने छु. यो पनि एकदम दामी देखिन्छ यहाँबाट. पहिले म ड्रोनबाट पनि देखाउने छु र क्यामेराबाट पनि खिचेर दृश्यहरू देखाउने छु. आमै गाउँ काट्दै हुनुहुन्छ? हजुर, गाउँ काट्ने त यहाँ गाउँ त यो राम हेर्ने छ त. यो गाउँ त राम्रो भएन छ त हजुरको. असन्ता के भयो बाबु, यसरीको हैरानले छ. यो खासै राम्रो भएन नि दिदी. असन्ता के भयो यसरीको भयो त? ए पानी नआएर हो कि? पानी नआइकन त बाबु. ए कति वर्ष हुनुभयो र हजुर? हजुर कति वर्ष हुनुभयो? त्यो त बाबु कति भयो बिर्सियो? म त थाहा भन्न. छोराछोरी कति हुनुहुन्छ? छोराछोरी कति हुनुहुन्छ? छोरी एउटै छ. छोरा? छोरा छैनन् बाबु. छोरी मार्दै पाउनु भयो? छोरी तिथि एउटै छ. अनि उही छोरा छैनन्. अनि साल त चार साल हो बाबु कति भयो त? चार सालमा जन्मिनु भयो? हजुर, चार साल बैशाख जर्मन हो. चार साल भनेपछि हजुर हुनुभयो 76 वर्ष. अनि कति भयो वर्ष गर्नु जान्दैन. ए भत्ता खानुहुन्छ? खान्छु बाबु. बुढा हुनुहुन्छ कि नाइ? बुढा पनि छैनन्. बित्नु भयो? हजुर. कति भयो बितेको? सात आठ वर्ष भइगयो. आठ वर्ष भइगयो? हजुर. छोरीसँग बस्नुहुन्छ? छोरीसँग बस्नु. जग्गा जमिन छोरीलाई दिनुभयो? छोरीलाई दिएछ. ए खुसी हुनुहुन्छ? हजुर, क्या गर्ने त, कसले गर्ने त, छोरा भयो भने छोरी भयो भने दुःख उस्तै छ नि. बुढो भए पनि होइन, बुढो भयो भने खानुको गर्दाखेरि दुःख त उही हो, उही गर्नुपर्ने रहेछ. हजुर, ए एउटा कोही नजानेको त्यति बेला पर्ने त हाम्रो उहिले त पर्ने त सन्चरी पर्यो भने क्यार्ने भन्थे. सन्चरी पर्यो भने क्यार्ने क्या कामत निकन ओर्ने भन्थे. कति पवित्र मन, कति निर्दोष शब्दहरू सुनिरहँदै लाग्ने. म त त्यो टर्बै ए बा दुःख छ. बुढा बुढा बहिनी काम गर्नुपर्छ खानु लागि. बुढा मरे पोरो माघ बिच एक वर्ष भयो. अस्ति माघ एक बढी आयो यता. अबी कता गयो? बुढा मरे मेरो काल कहिले हाने हो? दुःख बा बाँचिकन काम गर्नु सकिन्न. काम गर्नु सक्ने भए भयो भन्नु है. गर्दा त पर्ने भइगे बा नाति नदी पर्ने हिँड्छन् पर्छन्. मेरो छोरा भाइ काठमाडौँ गएछ नि. जेठा छोरा वारी कान्छा छोरा काठमाडौँ गएछ. म एक्लै बस्छु, एक्लै बस्छ. भोक लाग्दाखेरि गरे खाने, नलाग्दा भोक सुत्ने बा भोक सुत्ने हो. साथीहरू, यो थियो रुकुम पूर्वको गाउँले जीवन झल्काउने एउटा छोटो भिडियो. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो?
राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला धन्यवाद